PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge. So ladies and gentlemen, presenting you versatile actor Rejina Uprety. All right, ma'am. Welcome to PYL Podcast. Thank you, Pasang ji. Sanjay hununcha. Ekdamai. Ekchoti message gari tapailai. You replied. Ani ekchoti ma yes bhanne bhayo. Thank you so much for that. Dherai dherai dhanyabad. Yahanlai pani dhanyabad. Malai khas yahanle nabolaunu bhayeko bhaye pani ma aafai call garera bhaye pani aune wala thie yo show ma. Kinabhane ma herira hunchu tapaiko yo ani maile last bharkharai puja ko pani heriya thie. Hajur. अनि लिङ्क पठाउनु भयो ए ए सोरैछ भन्ने लाग्यो थ्याङ्क यू सो मच लेट्स स्टार्ट विथ द पिक्चर्स है हामी प्रायः पिक्चर भिडियोजहरूबाट स्टार्ट गर्छौँ अनि तपाईँको यो नोस्टाल्जिक मेमोरी पनि हुनसक्छ तपाईँलाई है तपाईँको मुभी आफ्नै वरदान यो पोस्टर हेर्दाखेरि ब्याक डेजमा फर्किनु भयो होला के भन्न चाहनुहुन्छ यो धेरै चलचित्र गरिसके पछाडि म पनि मेकिङमा जानुपर्छ भन्ने एउटा सोच आएको थियो अनि ल बनाऊँ न त एउटा भन्ने हिसाबमा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो मलाई सपोर्ट गर्ने हामी पार्टनरसिपमा यो एउटा राम्रो स्टोरी आफूलाई पनि जस्तो अब अरूको मुभीहरू गर्दाखेरि अरूले बनाएको स्टोरी अरूले बनाएको क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ होइन आफूलाई मन लागेको यस्तो गर्न पाए हुन्थ्यो भन्ने क्यारेक्टर हुन्छ नि त्योलाई चाहिँ आफैले बनाउनु पर्छ क्या स्टोरी अनि अलिकति डिफ्रेन्ट होइन अनि मलाई डबल रोल गर्न मन लागिरहेको थियो अनि ल यस्तै टाइपको एउटा स्टोरी छन् म त भन्दाखेरि अनि नेपालमा त्यति बेला टेस्टी बेबी सम्बन्धी पनि खुब थियो नि त टेस्टी बेबी पनि भर्खर भर्खर आइरहेको थियो होइन अनि यस्तै टाइपको स्टोरीमा बनाउनु भन्दाखेरि अनि म एउटा कलाकार मात्र थिएँ मेकर पनि भएर आएँ रेजिना फिल्म्सबाट वरदान बन्यो राम्रो छ एकदमै यसमा अब करिश्मा दिदीदेखि लिएर राज दाई अर्जुन कार्की हाम्रो मुकेश ढकाल होइन सबैजनाले एकदम मैले बनाएको भनेर सपोर्ट पनि गर्नुभएको थियो अनि मेरो पनि आफूलाई एकदमै अहिले पनि याद गर्दा धेरै फिल्महरूमा रोल याद गर्नुपर्दाखेरि यसको चाहिँ विशेष आमा पनि बनेको छु छोरी पनि बनेको छु त्यो टाइममा होइन अनि फेरि अलिक कस्तो ला अलिक अड देखेला कि नसौला कि भन्ने लाग्थ्यो तर मुभी पुरै हेरिसके पछाडि चाहिँ एउटा पर्फेक्ट जबरजस्ती बनाएको जस्तो देखिएको छ होइन र त्यो दुइटै पात्र चाहिँ एकदमै सुट गरेको छ एकदमै यो अब यसको धेरै दुःख पनि छ यो मुभी बनाउँदाको है खुसी पनि छु तर धेरै मुभी बनाउँदा धेरै दुःख पनि हुन्छ नि त हुन्छ अनि बनाउनु त बनायो रिलिज गर्ने टाइममा झनै गाह्रो छ अनि समय पनि त्यस्तै भयो यति राम्रो मुभी अनि भनेको जस्तो सोचेको जस्तो भएन एभरेज मात्रै भयो तर मैले लन्डनको धेरै ठाउँमा स्कटल्यान्डदेखि लिएर मैले सात आठ ठाउँमा देखाएँ यो मुभी सबैले मन पराउनु भएको बाहिर पनि अनि यहाँ चाहिँ एभरेज भयो है त्यस्तो सोचेको जस्तो भएन कोही कोही बेला लाइक आफूले एक्सपेक्ट गरेको जस्तो नहुँदाखेरि अलिक डिमोरलाइज हुन्छ क्या तपाईँलाई पनि भयो होला त्यो फेजमा पनि अहिले पनि कतिवटा कुरामा त हुन्छ नि होला अब त्यो सबै सोचेको जस्तो त हुँदैन लाइफमा होइन अब कहिलेकाहीँ नसोचेको सोचे जस्तो भइदिन्छ सोचेको नसोचे जस्तो भइदिन्छ होइन अनि यसमा पनि जुन मेहनत गरेर जुन जसरी मैले सोच राखेर बनाएको थिएँ त्यो रिलिजको टाइम पनि त्यस्तै भइदियो क्या रिलिजको टाइम पनि त्यस्तै भइदियो तर अहिले युट्युबमा हेर्दाखेरि पनि आनन्द लाग्छ यो मुभी अनि अब जतिले हेर्नु भएको छ नि युट्युबमा छ हेर्नु होला वरदान राम्रो मुभी छ अनि अब त्यस्तै हो एउटा सोसल मेसेज हो त्यसरी सोसल मेसेज पनि होइन कमर्सियल नै हो मुभी एकदमै इन्टरटेन नै गर्ने मुभी हो तर राम्रो छ क्या दुई तिनवटा परिवार बिचको टेस्टी बेबी सम्बन्धी एउटा मच्योर कपाल र एउटा चाहिँ भर्खर जस्ट बिहे भएको कपाल अनि त्यसपछि त्यो उसलाई लास्टसम्म सपोर्ट गर्ने अर्को एउटा क्यारेक्टर होइन अनि राम्रो छ ओके हेरिदिनु होला युट्युबमा गएर होइन किनभने आई थिङ्क आज यो पिक्चर देखाएपछि अब यसमा अहिले अर्जुन हुनुहुन्न काम गरिरहेको छैन मुकेश अमेरिकामा छ करिश्मा दिदी काम गरिरहनु भएको छ राजदाई हुनुहुन्छ म छु अब जस
राम्रै बनाथे भन्ने लाग्छ मुभी. मैले अघि तपाईँलाई सोधेँ नि एक्सपेक्टेसन मिट नहुँदाखेरि स्टिल त्यो फेजेसहरू छ होला तपाईँको लाइफमा, हाउ डु यु ट्याकल, कसरी ट्याकल गर्नुहुन्छ त्यस्तो फेजलाई चाहिँ? त्यसरी कस्तो अब मैले कसरी लिन्छु भने सबै चाहिँ मान्छेले सबैले सोचेको चाहेको पुरा हुने हो भने त अर्कै भइहाल्छ नि होइन दुनियाँ. किन मान्छे चाहिँ फ्रस्ट्रेट हुन्थे, किन डिप्रेसनमा जान्थे होइन, किन चाहिँ आज यो चिज गरिरहेको छु भने किन उसले चाहिँ आफ्नो उनै चेन्ज गरेर अर्कै वेमा गएर काम गरिरहेको हुन्छ नि त्यो चिजमा सफल नभएपछि. भनेपछि सबैजनाले चाहेको सोचेको फिल्डमा अथवा चाहेको सोचेको कुरा सफल हुन्छ भन्ने नै छैन. त्यो भएन भने त यो ठिक छ, अब हामी अर्को कुनै केही गरौँ न त भन्ने हिसाबले त्यसलाई चाहिँ तर तपाईँलाई थाहा छ नि म्याम, धेरै लाइक सिरियस पनि भइन्छ कि एउटा प्रोजेक्ट लिएर, मुभीको कन्टेक्स्ट मात्र होइन, बिजनेसको कन्टेक्स्ट होला, गेमको कन्टेक्स्ट होला, एकदम सिरियस भइदिन्छ. तर जुन हामीले कुरा गऱ्यौँ एक्सपेक्टेसन मिट नहुँदाखेरि चाहिँ त्यो डेप्थबाट निस्किन गाह्रो हुन्छ कि गाह्रो हुन्छ. निक्लिनु भएको पनि छ नि त, निक्लिनु भएको मान्छेलाई हेरौँ न हामी, ननिक्लेकोलाई भन्दा पनि त्यहाँबाट निक्लेर अरू को मुभ अन भएको छ त्यसरी, त्यो चिजलाई हेरेर हामी अगाडि बढ्न सिक्नुपर्छ. अब एउटा चिजमा त्यो भयो भनेमा हामी चाहिँ फेलियर भयौँ, अब चाहिँ म केही पनि गर्न सक्दिनँ अथवा ल मेरो चाहिँ यही नै हो भनेर त लिनु भएन नि त. धेरै वेहरू छ नि त मान्छेले, एउटा नभए अर्को, अर्को नभए अर्को, होइन, धेरै वे अप्नाउन सकिन्छ. तपाईँलाई चाहिँ के गाह्रो भएन कहिले पनि कलाकारितामा होस् तपाईँको लाइफमा होस्? गाह्रो हुन्छ धेरै कुराहरूमा, म एउटा सोच बनाएर हामी अगाडि बढिरहन्छौँ, चाहे रिलेसनमै होस् चाहे होइन करियरमै होस्, अनि त्यो चिज नहुँदाखेरि केही समय भइन्छ, केही समय चाहिँ मान्छे डिप्रेस हुन्छ, ला म सकेँ भन्नाले ल म हुन्छ नि, मान्छेले अलिकति अर्कै तरिकाले लिन्छ. तर त्यो नै अन्तिम होइन क्या, त्यो नै लास्ट होइन, त्यसलाई अब त्यहाँ फेरि जेरोबाट सुरु गर्ने हो क्या. अब म कसरी अगाडि बढ्ने भनेर हामीले सुरुवात धेरै हामी देखिरहेको छौँ नि होइन. बिजनेसमा फेलियर भएको मान्छे फेरि अर्को बिजनेस अप्नाइरहेको हुन्छ, जस्तो कलाकारितामै भएको मान्छेले अर्को चुज गरिरहेको हुन्छ, फेरि एउटा मुभी फ्लप भयो उसले बनाउन छोड्दैन, उसले अर्को नेक्स्ट मुभी बनाइरहेको हुन्छ होइन. अनि एउटा मुभी फ्लप भयो भने उसले मुभी नै खेल्न छोड्छ त, उसले अरू अरू ट्राई गर्छ नि त. अनि त्यसरी त सोच्नै भएन नि, भएन हिट फ्लपको कुरा पनि आयो होइन, तपाईँको कुरालाई मैले क्वेसन बनाइरहेको छु खास है. हिट फ्लप चाहिँ कसरी मापन गर्ने? एउटा फिल्म चलेन यहाँ त फ्लप भनिदिने होइन, बिजनेसको हिसाबले होला सायद चाहिँ, किनभने यस्तो राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ नि त यहाँ नेपालमा, उहाँहरू चल्नुहुन्न कमर्सियली त्यो बेग्लै पार्ट हो. कमर्सियली नचलेपछि त्यो आर्टिस्टलाई नलिने क्या प्रड्युसर्सले पनि डिरेक्टर्सले पनि, विच इज सो ब्याड जस्तो लाग्छ मलाई. यहाँ चाहिँ कस्तो छ भने तपाईँले जस्तो जस्तो मुभी बन राम्रै नराम्रो जे बनाए पनि एकदमै बिजनेस वाइज एकदमै राम्रो गऱ्यो भने त्यो सफल मुभी, त्यो एकदमै राम्रो मुभी होइन. तर तपाईँले एकदमै राम्रो मुभी बनाउनु भयो अथवा आर्ट टाइपको होस् अथवा कुनै रियल स्टोरी होस् अथवा हाम्रो कल्चरल सम्बन्धी होस् होइन, त्यसले बिजनेस गरेन भने चाहिँ त्यो फिल्म चाहिँ फ्लप भयो क्या, एक्टरलाई पनि दोष आउँछ, एक्टरलाई पनि दोष आउँछ. तर अब जुरीहरूले हेर्दाखेरि जस्तो हामी इन्टरनेसनली हामी फेस्टिभलहरूमा पठाउँदाखेरि चाहिँ फेरि अब यस्तै टाइपको अलि आर्टहरू टाइपकै होइन, यस्तै आफ्नो देश सम्बन्धी बनेको यस्तो टाइपहरू पठाएर त्यहाँ चाहिँ आउँछ. तर अब कमर्सियल हिसाबले चाहिँ त्यसलाई राम्रो मानिँदैन है, अब त्यसरी जज चाहिँ नगर्नु जस्तो लाग्छ मलाई. डिरेक्टरलाई पनि त्यही भन्न चाहन्छु, प्रड्युसरलाई पनि त्यही भन्न चाहन्छु, या प्रडक्सन टिमलाई पनि त्यही नै भन्न चाहन्छु, किन राम्रो एक्टर हुन्छ अब जस्टिफाई भएर त इट्स अ टिम एफोर्ड होइन, भएन जस्टिफाई, राम्रो भयो भने टिम एफोर्डले नै हो. कोही कोही बेला चाहिँ भनौँ ठिकठाक एक्टिङ गरेको मान्छेहरू चाहिँ कमर्सियली चलिदिन्छ क्या, चलिदिन्छ, रातारात हिट हुन्छ, रातारात इस्टाब्लिस हुन्छ होइन. अनि कोहीले चाहिँ यति राम्रो गरेको हुन्छ उसको मुभी सफल हुँदैन, अनि ऊ चाहिँ घर बस्नु परिरहेको हुन्छ कि, उसले काम पाउँदैन. तपाईँको लाइफमा कहिले पनि, अब पिक्चर देखाउने क्रम त बाँकी नै छ, तपाईँको लाइफमा कहिले पनि यस जुन घर बस्ने कुरा गर्नुभयो नि, काम गर्ने क्रममा ठ्याक्क तपाईँलाई बिफोर म्यारेज पनि होइन, ठ्याक्क काम आउन छोडेको त्यस्तो के भएको थियो फेस गर्नु पऱ्यो तपाईँले? आफूले कति इनर्जी, जस्तो तपाईँ घरमै बसिरह्यो भने तपाईँलाई काम आउँदैन कि, तपाईँ आफू पनि अलिकति एक्टिभ हुनु पऱ्यो होइन. जस्तो स्टार्टिङ पिरियडमा म एक्टिभै हुनु परेन कि, भन्नाले मेरो सिरियल यति हिट भइदियो कि, म सिरियल गर्दा गर्दै मुभी गर्ने मान्छेहरूले मलाई खोज्दै आउनु भयो होइन, आफ्नो मान्छेमा म त्यसरी नै चुज भएको हो. अनि खानदानको बेलामा पनि त्यसरी नै भएको, हतियारको बेलामा. तर कन्टिन्यू दुई तिन वर्ष काम गरेपछि पछाडि फेरि त्यही लेभलमा त्यही स्टाइलमा काम गर्न चाहिँ फेरि त्यही आफ्नो लेभल बनाइरहन चाहिँ
आफूले पनि अलिकति एफर्ट हुन्छ नि अब कसरी हुन्छ अब चाहिँ मिडियासँग नजिक भएर हुन्छ कि मेकरहरूलाई कल गरेर हुन्छ कि अथवा चाहिँ आफ्नो भिडियोहरू अहिले त अहिले पनि छ पहिला पनि छ होइन जस्तो म तपाईँसँग काम यहाँ काम माग्नै पर्छ कि भन्नाले म का म छु है म चाहिँ काम गर्दैछु है म छु है यही इन्डस्ट्रीमा चाहिँ भन्नुपर्छ कि तपाईँ बोलेन भने घरमा बस्यो भने काम आउँदैन क्या भन्नाले आउँछ अब दुई चारजनालाई आउला एक दुईजनालाई आउला होइन तर म काम गरिरहेको छु म काम गर्न चाहन्छु चाहिँ भन्नै पर्छ अनि त्यो आफ्नो लेभल बनाइरहन चाहिँ अलिकति आफू पनि अलिकति एफर्ट लगाउनै पर्छ लाउनुपर्छ अनि म घर म चल्या छु म मुभी गरिरहेको छु मलाई लिइहाल्छ नि मलाई बोलाइहाल्छ नि अथवा काम आइहाल्छ नि भनेर त्यसरी लिनु भएन आफू पनि अलिकति त्यसलाई लाग्नु पऱ्यो अनि त्यसपछि गर्दा गर्दै बिचमा भयो त्यस्तो बिचमा भयो पछि एउटा हङ्गामा भन्ने मुभी आइसके पछाडि अलिकति मोडर्न टाइपको क्यारेक्टरहरू पनि गर्न थालेँ मैले पहिला त म अलिकति सिम्पल जस्तो मेरो पहिला पहिला क्यारेक्टर थियो चेतनाहरूमा होइन त्यस्तोमा मात्रै म सीमित थिएँ गर्न त फर्स्ट मुभी मैले खानदानमा पनि मोडर्न क्यारेक्टरै गरे हो तर अब अलि हुन्छ नि एउटा इमेज बनिरहँदो रहेछ क्या त्यो जुनगिरीको त्यो क्यारेक्टरको मेरो अनि त्यो अलिकति बिर्सिने गाह्रो भएको पछि चाहिँ बिस्तारै गएँ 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 राम्रै गइरहेको थियो अब एउटा टाइम हुन्छ बिस्तारै स्लो हुँदै जाने अनि त्यो टाइममा अब हामीभन्दा एक से एक भन्दा हामीभन्दा अलि अझै यङ अझै राम्रो त्यसरी त लिनुहुन्छ नि होइन एउटा समयको कुरा आउँछ नि त हाम्रो टाइममा हामी थियौँ भने हामी पछि आउनु भइसके पछाडि हाम्रो त अलिकति स्पिड त कम नै भइ नै हाल्छ होइन अनि त्यो स्पिड बिस्तारै कम भयो स्पिड कम भयो कति त्यतिखेर अलिकति स्याड हुनुभयो कि रिस उठ्यो कि इट्स फाइन लाइफ यस्तै नै रहेछ भन्ने भयो तपाईँलाई यो हाम्रोमा मात्रै होइन नि यो सबैतिर चलि यो यही नै हो कि यो सधैँ मान्छे एउटै ठाउँमा बसिरहने भए एउटै स्थानमा भइरहने भए सगरमाथामा चढेर सगरमाथामै बसिरहने भए होइन मान्छे बाँचिरहने भए होइन त एउटा त फेज आउँछ नि त मान्छेको लाइफमा मैले पनि कसैले भने एउटा चेतना गर्दा आफ्नो मान्छे गर्दा मेरो एउटा फेज थियो भने स्ट्रगल पिरियड स्टार्टिङ थियो भने बिचमा आएर म धेरै 30-35-40 गर्दाको एउटा फेज थियो पछि 50 हुँदै जाँदा एउटा फेज थियो पछि अन्तिम अन्तिममा मेरो पनि स्पिड कम थियो नि एउटा फेज अब भन्नाले सबै टाइमको कुरा आउँछ अनि मैले चाहिँ अब यो टाइममा चाहिँ सेटल हुनुपर्छ अब मेरो काम पनि ठिक यतिको काम ठिक छ अब तर बिहे गर्नेको पनि टाइम हुँदो रहेछ बच्चा पाउनेको पनि टाइम हुँदो रहेछ है जुनै चिजको पनि तपाईँ अब अहिले मैले मलाई मेरो इन्ट्रेस्ट र आजभन्दा 10 अगाडिको इन्ट्रेस्टै फरक छ कि 20 अगाडिको मेरो इच्छा नै फरक छ कि त्यो फरक फरक हुँदै जाँदो रहेछ कि नेक्स्ट पिक्चरमा जाउँ तपाईँलाई मैले अलिक फ्ल्यास ब्याकमा लगेँ इन्साफ पोस्टर्सहरू पहिलाको हेर्दाखेरि अहिले कतिको तपाईँलाई रमाइलो लाग्छ लाग्छ नि ड्याङ्गै आफू पोस्टरमा देखिँदा होइन निखिलजीसँग इन्साफ यो हाम्रो किर्सा चौला गाईले बनाउनु भएको मुभी हो झर्ना म्याम झर्ना थापा निखिलजी राम्रो रोल थियो मेरो फिल्म ठिकै भएको त्यस्तो धेरै हिट पनि होइन फ्लप पनि होइन राम्रै भएको ओके नेक्स्ट पिक्चरमा जाउँ बोल्ड बोल्ड यति बेला म एकदम बोल्ड क्यारेक्टरमै थिएँ भन्नाले यति बेला मलाई यस्तै यस्तै क्यारेक्टरमै भन्नाले मलाई सुहाउँथ्यो क्या मलाई सुहाउँथ्यो मान्छेले हेर्नु पनि हुन्थ्यो कन्ट्रोभर्सीमा पनि परिन्थ्यो होला अब यो त कन्ट्रोभर्सी यो त एउटा के भन्छ एकअर्काको परि कलाकार र कन्ट्रोभर्सी त एकअर्काको परिपूरक जस्तै त नङ्ग्रमासु जस्तै हो यो नेक्स्ट पिक्चर है त हाम्रो राज सम्भाल सरसँग तपाईँ धेरै खेल्नुभयो होला है राज सरसँग चम्पा चमेली पुरानो पुरानो पिक्चर राख्दै ए त्यति पुरानो पनि होइन बिचतिरको हो यो यसमा चाहिँ एउटा टिपिकल गाउँले केटी थिए एक्सन थियो एकदमै फ्रक जामा लगाएर एक्सन गर्नुपर्ने थियो एउटा गाउँमा हामी त्रिशुलीमाथि गाउँमा गएर सकेको पुरै सुटिङ रमाइलो छ यो पनि है यो मुभीले कस्तो गर्यो यो पनि ठिकै भयो त्यस्तो धेरै चलेको होइन एभरेज हो यो पनि एउटा चलन त्यतिखेर एउटा पुरानो भनौँ न मुभीलाई हेर्ने हो भने राज सरको चाहिँ पोस्टरमा टाउको मात्रै भयो भने चल्छ भन्थ्यो नि यसमा मेन चाहिँ हाम्रो नवनायक रोहित उहाँ हुनुहुन्थ्यो राजदाईको सायद त्यति धेरै रोल थिएन त्यही त मैले भने नि उहाँको अनुहार मात्रै भयो भने चल्थ्यो भन्ने थियो नि त एउटा जमाना त्यस्तो थियो भने एउटा गीत मात्रै ल्याएर राख्दिएर दुई तिन सिन मात्रै खेलाइदिएर पनि ड्याङ्गो राजदाईको टाउको ल्याएर चल्थ्यो है ओके
इनिसियल हान्थ्यो क्या इनिसियल जान्छ भनेर राजदाई भइसके पछाडि चाहिँ इनिसियल हुन्छ नि पहिलो हप्ता पहिलो हप्ता चाहिँ इनिसियल खुब जान्छ भन्ने हुन्थ्यो कि त्यही भएर महानायक उहाँ उहाँ चाँडै आउँदै हुनुहुन्छ पोडकास्टमा पनि हो यहाँ मेरो त कुरा भइ नै राखेको हुन्छ सरसँग ओके नेक्स्ट वान यो फेज मिस गर्नुहुन्छ तपाईँ अहिले पनि अब यति बेला कस्तो एउटा यस्तो थियो कि कलाकारिताको फिगरको एउटा भूत सवार थियो कि म यस्तो बन्नुपर्छ यस्तो देखिनुपर्छ भन्ने होइन स्टिल अहिले त म सोचिरहेको हुन्छु म फिट हुनुपर्छ भन्ने मलाई एउटा लाइन थाहा छ नि अहिले तपाईँले इन्टरभ्यू पोडकास्टमा आउनु अगाडि के भन्नुभयो भनेर म एक्सर्साइज गर्नुपर्छ त्यही भएर 2 बजीतिर हामी गरौँ न फिटनेसमा ध्यान दिनु हुँदो रहेछ नछुटाउँ भनेर हो अनि यो टाइममा त झन् अब आफू एकदम राम्रो काम गरिरहेको बेला होइन अनि यो खास फोटो सेसनको हो यो मुभीको पनि होइन साइबर संसारको साइबर संसार फोटो त्यति बेला साइबर संसार एकदम हिट थियो अनि साइबर संसारमा फोटो आएपछि एकदम व्यापक भइन्थ्यो अनि हेर न कस्तो म जम्मा कति 45 थिएँ 45 अहिले पनि त्यति नै हुन्छ लगभग 55 यत्रो भेनस त ग्यापमा पनि यु आर मेन्टेनिङ योर सेल्फ यति राम्रो तर एउटा टाइममा म पुगेको थिएँ जस्तो बेबी हुँदाखेरि त म लगभग 75 पनि पुगेको थिएँ ओके तर त्यसलाई बिस्तारै फेरि मेन्टेन गरेँ मलाई एकदम मनपर्छ म यो सुटिङ यो दिनको सुटिङ याद छ आज मैले पिक्चर देखाइरहेको छु तपाईँलाई हाम्रो दुईजना दिपेन्द्र के हुनुहुन्थ्यो यो साइबरमा कसो नाम दिपेन्द्र दाजुभाइ हुनुहुन्थ्यो अनि एकदमै उहाँहरू पनि हामी जस्तै त्यति बेला अब उनी हुनुहुन्थ्यो यङ नै हुनुहुन्थ्यो अनि यो साइबर त्यो टाइमको कलाकारले सायद यसमा फोटोसुट नगरेको कमै होला साइबर संसार एकदम राम्रो थियो अनि मैले पनि अब फिगर राम्रै थियो अनि आफू त्यस्तै टाइपको कार्यक्रममा देखेर त्यहाँ एउटा बोल्ड टाइपको फोटोसुट गरौँ न त भन्ने हिसाबले गरेको राम्रो छ अहिले अहिले जताततै यही फोटो आइरहेको छ प्रायः साइबर संसारको त्यतिखेर मैले अघि कन्ट्रोभर्सीको कुरा गरेँ नि झन् त्यतिखेर त यस्तो नेगेटिभ वेमा पनि हेरिन्थ्यो कि यो यस्तो टाइपको भन्नु क्यारेक्टर गर्दाखेरि कति फेस गर्नुभयो होला तपाईँले है हेरिन्थ्यो तर अब हामी त्यसलाई त्यसरी लिँदैनथ्यौँ यो अब यो त खास अब अहिले हेऱ्यो भने त यो केही पनि होइन होइन अहिले हेर्दाखेरि त यो केही पनि होइन नि त त्यो टाइमको लागि चाहिँ अलि त्यस्तो देखेको हो होइन त्यसलाई अब हामीले एउटा फोटोसुट हो एउटा चाहिँ कलाकारले मुभीमा जानुभन्दा अगाडि आफ्नो क्यारेक्टर अनुसारको एउटा फोटोसुट गरौँ न त भन्ने हुन्छ कस्तो देखिन्छ भनेर होइन सुहाउँछ कि सुहाउँदैन भन्ने हुन्छ अब यसलाई खासै त्यस्तो ठुलो मान्नु पनि केही पनि छैन त्यो फेसमा पनि तपाईँले नर्मली नर्मली हामी नर्मली गर्थ्यौँ त्यो टाइममा पनि यतिको चाहिँ यतिको चाहिँ तर पनि हङ्गामा हुन्थ्यो है यस्तो पिक्चर्सहरू आउँदाखेरि यति बेला यो एकदम भाइरल भएको फोटो हो मेरो त्यो टाइममा ओके नेक्स्ट पिक्चर इतिहास यो धेरै पुरानो होइन यो धेरै पुरानो हो यो पनि है बिचको भन्दा नि अझै अगाडिको सायद हाम्रो कविराज कोरियोग्राफर हुनुहुन्छ नि अहिले जो उहाँको फर्स्ट मुभी हो उहाँले कोरियोग्राफी गरेको कविराजको अनि रेखा र म छौँ यो इतिहास इतिहास छ भनौँ न दिलीप दाई अब राजेश दाई विराज दाई निखिल दाईसँग काम गर्दाखेरि मेरो चाहिँ हिरो नयाँ हुनुहुन्थ्यो यसमा दुवैजना मेरो पियर होइन ओके ओके नवनायक हुनुहुन्थ्यो स्क्रिनमा तपाईँहरूसँगै छैन हाम्रो सायद उहाँहरूसँग मेरो त्यति सुटिङ छैन सर्ट थिएन उहाँहरूसँग मेरो हिरो नयाँ हुनुहुन्थ्यो यसमा ओके यो पोस्टरमा हुनुहुन्न एउटा गीत खुब हिँड्थ्यो नि अहिले पनि सर्ट्सहरूमा मेरो मन लेखकको काले मुहानी माया चले भन्ने अहिले अहिले पनि यो लाइन हिट छ क्या यो पुरानो पुरानो गीतहरू टिकटकमा होइन खुब हिट छ यो गीत ओके सो डु यु मिस यो पुरानो दिनहरू डान्सिङ नम्बर गीत थियो यो एकदमै डान्स गर्दाखेरि पनि मजा कविले पहिलोचोटि गरेको ओके अनि एकदम हिट भएको थियो त्यो गीत चाहिँ व्यापक भएको थियो मुभी त ठिकै भएको हो याद आउँछ रेखा र मेरो धेरै फिल्म छ सँगै रेखा म्याम धेरै फिल्म छ ओके अहिले जस उहाँले बेबी पाउनु भएको छ उहाँलाई कङ्ग्रेचुलेसन्स हाम्रो तर्फबाट पनि भेट्न जानु भएको छैन भेट्नु भएको छैन पुरानो लाइक हुन्छ नि एक्टर एक्ट्रेसेसहरूबाट तपाईँ कोसँग चाहिँ बढी मिल्नुहुन्थ्यो रेखा नै हो ए हो तर पनि अहिले भेट्नु भएको छ धेरै छ होइन भेट त हाम्रो भइरहन्छ उता अमेरिका जानुभन्दा अगाडि भेट भएको हो ओके आइसके पछाडि चाहिँ अब ऊ अलिकति स्पेस दिएको अब उसलाई बच्चा नि सानै छ हामी अब बाहिरतिर हिँडिरहेको छौँ यताउता बच्चालाई भनेर
अनि अब जाने जाने टाइम छ यस्तो हुन्छ नि रेजिना म्याम फ्यान्सहरूले कस्तो आइडलाइज गर्छ नि त तपाईँहरूलाई होइन इच एन्ड एभ्री मोमेन्टमा के फिल गर्नुहुन्छ स्पेसली वेल विसेसहरूले फ्यान्सहरूले भने उहाँहरूको लाइफमा कहिले पनि दुःख छैन दे ह्याप्पी अल द मोमेन्ट भन्छ तर मलाई के लाग्छ त मैले कति सेलिब्रिटीहरूसँग सङ्गत गरेको छु होइन अनि आफ्नो साथी सर्कल पनि कुरा बुझ्छु अब साथी सर्कल पनि के भन्छ तिमीहरूले इन्टरभ्यू लिन्छौ उनीहरूको लाइफ त खतरा होला पनि भन्छ कि तर कति डार्कर साइड पनि हुन्छ क्या सेलिब्रिटीहरूको आई थिङ्क तपाईँको लाइफमा पनि घट्यो होला यु वेन्ट थ्रु अ ब्याड फेज पनि हुनसक्छ होइन भन्नु पनि नभएको हो तपाईँले होइन र के म गलत हुनसक्छु म्याम यस्तो हुन्छ अब कतिको धेरै हुन्छ भने कतिको कम हुन्छ होइन कतिले यसलाई एकदमै ठुलो रूपमा लिनुहुन्छ कतिले चाहिँ यो लाइफ यस्तै हो हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले लिन्छौँ होइन हुन्छ नि एउटा दिनभरि सुटिङमा हुन्छौँ हामी अनि बेलुका रातभरि सुटिङ हुन्छ घरमा आइन्छ अर्कै के भइरहेको हुन्छ होइन अनि त्यो सबै कुरा बिर्सेर फेरि आफ्नो त्यो अर्कै दुनियाँमा जानुपर्छ अनि त्यो सबै चिज भइरहेको हुन्छ फेरि भोलि बिहानै उठेर कुन क्यारेक्टर गर्नु छ कहाँ डाँडामा पुग्नु छ कहाँ पुग्नु छ आफूलाई के प्रब्लम छ के थाहा छैन डाइरेक्टर एक्सन भनेमा हाँस्नुपर्छ रुनुपर्छ अनि त्यही रोल गर्नुपर्छ तर आफ्नो पीडा छ भने पनि देखाउन मिलेन कि प्रब्लम छ भने पनि त्यहाँ भन्न मिलेन मलाई एउटा यस्तो घटना भएको छ गाईजात्रा भइरहेको थियो है काठमाडौँमा हामी त्यति बेला खुब गाईजात्रा चल्थ्यो नि दीपक राजगिरी दिपादीहरूको होइन मेरो गाईजात्रामा 15 दिन यस्तै कतिलाई एग्रिमेन्ट गरेको थियो होइन मेरो हजुरआमा सिरियस जसले हामीलाई मेरो मम्मी जब गर्नुहुन्थ्यो मैले विकासमा हजुरआमाले हुर्काएको हामीलाई होइन अनि मेरो म नगइकन मेरो हजुरआमाको सासै गएन के भन्नाले त्यस्तो अन्तिम अवस्थामा पनि मैले चाहिँ आज म गएँ बेलुका भेटेर हजुरआमा बित्नु भन्नाले भोलि आज म गएँ भेटेँ तर म बस्न पाइनँ के किन मेरो त्यहाँ एग्रिमेन्ट थियो मैले त्यो त सो त छोड्न मिलेन मेरो ठाउँमा अर्को राख्न त अब मिलेन होइन म आएको 2 दिन कि 3 दिन पछाडि मेरो हजुरआमा बित्नु भयो कि मैले त्यो टाइममा पनि हजुरआमासँग बस्न पाइनँ कि अनि यस्तो अब कति कुराहरू हुन्छ नि अब कति बिरामी भइरहेको हुन्छ होइन घरमा फ्यामिली तर अब जे चिज हामीले कमिटमेन्ट गरेका हुन्छौँ नि हामी गर्छौँ भनेपछि पछाडि त्यो चिज गर्न पुग्नै पर्छ कि चाहे त्यो जेसुकै होस् जस्तो सुकै तपाईँलाई पेट दुखोस् कि तपाईँलाई 103 ज्वरो आओस् कि एउटा छ चिनोमा घटना है 103 ज्वरो आउँदा मैले जमसममा त्यो ढुङ्गा तालमा डुबेर फाइट गरेको छु कि त्यहाँ 40 युनिट लगाएर राखेको छ मलाई ज्वरो आएछ भन्नै मिलेन प्रड्युसरको पैसा गइरहेछ म एकजनाले गर्दा त्यत्रो सुटिङ युनिट यसै बस्नुपर्छ अब यो त सुटिङको घटना भयो होइन लाइफमा पनि छ नि अब यस्तो धेरै छ तर अब त्यसलाई लिएर त हामी बसेर त फेरि अगाडि त बढ्दैन जसरी पर्दामा हामीलाई हाँसेर नाचेर क्यारेक्टरमा क्यारेक्टर हेरेर जुन रेजिना उप्रेति जुन क्यारेक्टर मन पराउनु भएको हुन्छ होइन त्यो हाम्रो ब्याकमा हामी पनि कहिलेकाहीँ दुःखी हुन्छौँ हामीलाई पनि मन दुख्छ हामी पनि रुन्छौँ होइन हाम्रो पनि ट्रेजेडी हुन्छ लाइफमा होइन अनि धेरै चिजहरू हुन्छ तर अब एउटा कलाकारले चाहिँ मलाई यस्तो भयो भनेर देखाउन मिल्दैन कि किन हामीलाई हेरिरहनु भएको हुन्छ नि त सबैजनाले हामीबाट देखेर सिकिरहनु भएको हुन्छ हाम्रो इन्सपायर भइरहनु भएको हुन्छ मेरो फ्यानहरूले त मलाई त आइडल माने हुन्छ नि त एउटा यस्तो बन्नुपर्छ अथवा यो जस्तो हुनुपर्छ भने हुन्छ नि त अनि त्यो चिजहरूलाई सबै ब्याकमा राखेर राम्रो कुराहरूलाई हामीले चाहिँ हुन्छ नि राम्रो कुराहरू देखाउनुपर्छ फ्यान्सहरूले अब अरू भनौँ न जतिजना हेटर्स पनि हुनुहुन्छ उहाँहरूले पनि सोच्नुहुन्छ होला उहाँहरूको लाइफ राम्रो मात्रै छ भनेर तर इट्स नट द्याट जस्तो हामी विदेश गएको कस्तो विदेशमा कस्तो होला एकदम यति पैसा कमाइन्छ यस्तो हप्ताभरि दुःख गरेर कसैले देख्दैन एक दिन गएर फोटो हामी समुद्रमा खिचेको फोटो उहाँहरूले पोस्ट गर्नुहुन्छ नि अनि त्यो फोटो हेरेको भरमा हामी जज गर्छौँ नि होइन जज पनि फेरि नराम्रो पो हुन्छ अनि ओहो कस्तो छ है लाइफ तर त्यो हुँदैन भित्र त्यो हुँदैन जे देखेको हुन्छ त्यो हुँदैन ओके रेजिना म्यामले अघि हाँसोको कुरा पनि गर्नुभयो होइन अब अलिकति आँसु पनि आउँछ भन्ने कुरा गर्नुभयो त्यो फेजमा तपाईँ हुन त अहिलेको फेज पनि तपाईँको अप्स एन्ड डाउन्स हुनसक्छ लाइफमा हाम्रो पनि छ सबैजनाको हुन्छ त्यो फेजमा चाहिँ विशेष गरी एकदम ब्याड फेज आउँदाखेरि रुनु भएको या भनौँ एकदमै एक्लोपन महसुस गर्नुभएको त्यस्तो केही छ भने सेयर गर्नु मिल्छ भने वाइ नट सेयर गरिदिनु होला एक्लोपन भएको छ धेरै एक्लोपन फिल गरेको धेरै
टाइमहरू हुन्छ. जस्तो अब कहिलेकाहीँ पारिवारिक सबैजनासँगै हुँदैनौँ नि त हामी. अब बुवा मम्मीहरू आफ्नो ठाउँमा हुनुहुन्छ गाउँमा होइन घरमा. यहाँ हामी दाई म बस्छौँ. अब दाई आफ्नै काममा बिजी हुनुहुन्छ. कहिलेकाहीँ बिरामी हुँदासँगै भइँदैन होइन. कहिलेकाहीँ साथ सपोर्ट हुँदैन नि त. को कता पुगे हुन्छ को कता पुगे हुन्छ. अनि एक्लो हुँदाखेरि चाहिँ त्यो फिल हुन्छ. अब त सबै यो नै भनेर भन्दा पनि त्यो धेरै फिल गरेको छु मैले. त्यस्तो धेरै नै कुराहरू हुन्छ. साथीभाइ बिच कहिलेकाहीँ एकदम मिल्ने साथीहरूमा पनि मनमुटाव हुन्छ. अनि त्यो चिजले पनि कति दिनसम्म मुड अफ भइरहेको हुन्छ मान्छे होइन. अनि पछि फेरि बिस्तारै यस्तै हो यो. ओके तपाईँ यति भनिदिनुहोस् त किनभने म्यामको लाइफ डेफिनेटली राम्रो पनि छ, हार्ड टाइम्स पनि थियो. हाउ टु ओभरकम अघि पनि मैले तपाईँलाई केही जेस त भन्नुभयो तर पनि यङ्स्टर्सहरूलाई चाहिँ एकदम लोन्ली फिल गर्दाखेरि स्याड टाइम हुँदाखेरि चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ है तिमीहरूले भनेर चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? जस्तो म चाहिँ मलाई कसको केही दुःख आयो भने जस्तो मलाई केही प्रब्लम भयो भने चाहिँ म कसरी बिजी हुने भनेर सोध्छु कि. जस्तो भन्नाले त्यो कुराबाट त्यसलाई कसरी इग्नोर गर्ने कि त्यो चिजबाट कसरी निक्लिने. जस्तो तपाईँ केही न केहीमा इन्गेज भइरह्यो भने केही न केहीमा बिजी भइरह्यो भने तपाईँ त्यो चिज बिस्तारै बिर्सिँदै जानुहुन्छ कि. जस्तो तपाईँ बिहान 2 घन्टा आफ्नो लागि टाइम निकाल्नु भयो भने तपाईँ मर्निङमा तपाईँ एक्सर्साइज गर्नुहुन्छ अनि त्यो त्यहाँ आनन्दले बिताउनुहुन्छ. त्यहाँ साथीभाइ सर्कल फेरि घरमा आयो तपाईँ कसरी हेल्दी कुरा खाने कसरी आफूलाई मेन्टेन गर्ने त्यो त्यो कुराहरूतिर ध्यान जान्छ नि त होइन. तपाईँ घरमै बसिरह्यो एक्लै भयो तपाईँ केही तपाईँले केही गर्नुहुन्न. खाली दिमाग शैतानको घर भन्छ नि होइन. तपाईँ केही पनि गर्नुहुन्न तपाईँलाई धेरै प्रब्लम हुन्छ. तपाईँ यसै डिप्रेसन हुन्छ क्या तपाईँलाई केही पनि गरेन भने. धेरै सोच हामी धेरै सोचिरहेको हुन्छ नि त के गर्ने. फेरि हामी नेपालीहरू अलिक धेरै नै सोध्छौँ फेरि होइन. धेरै नै सोध्छौँ हामी. अनि त्यो सोच्दा सोच्दै मान्छे बिरामी हुन्छ कि. तपाईँले केही गर्नुहोस् के चाहे त्यो कहाँ सानो काम होस् चाहे ठुलो होस् चाहे ठिक्कको होस् चाहे तपाईँले जानेको होस् चाहे नजानेको होस् केही त सुरुवात गर्नु पऱ्यो नि. केही त गर्नु पऱ्यो नि होइन. अनि मैले चाहिँ म खाली बस्दै बस्दिनँ कि. म खाली भयो भने केही न केही गरिरह हुन्छु. जस्तो घरमा पनि म यसै मान्छे काम भन्नु सुत्छ नि म सुत्दिनँ कि. कपडा पट्याउने हो कि क्लिन गर्ने हो कि होइन के गर्ने हो. केही न केही कुरामा म बिजी भइरह हुन्छु अथवा केही काम केही सिक्न जान्छु बरु. म केही भएन म बिचमा एक्चुली म 6 महिना मैले ब्युटिसियन सम्बन्धी कोर्स गरेँ होइन. सिकेँ केही त जाने नि त मैले केही जान्दै नजानु भन्दा त मैले जाने नि त. भन्नाले केही सिक्नुहोस् केही गर्नुहोस् अगाडि बढ्नुहोस्. अब तपाईँले केही पनि गर्नु भएन भने त त्यही सोच्ने बस्ने बिरामी हुने कोसिस गर्नु पऱ्यो सिक्नुमा इन्भल्भ हुनु पऱ्यो. त्यो भन्नु केही न केही गर्नु पऱ्यो के चाहे त्यो जस्तो सुकै सानो तिनो जे सुकै होस् के केही न केही गर्नु पऱ्यो. तपाईँले 2 पैसा कमाउनु पऱ्यो आफू इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन. फुल अरूमाथि डिपेन्ड हुनु भएन चाहिँ भयो भने त मान्छे यसै यसै मान्छे बिजी हुन्छ. बिजी भएपछि कसले कसले तनावै हुँदैन. ओके म्याम एउटा कुरा अहिले त तपाईँको एउटा ह्याप्पी फ्यामिली छ होइन. तर तपाईँ जब मुभिजहरू गर्नुहुन्थ्यो फ्यामिलीलाई टाइम दिन पाउनुहुन्नथ्यो. अहिले एउटा आफ्नै प्रपर फ्यामिली पनि छ नि त. सो अहिले फर्केर हेर्दाखेरि चाहिँ फ्यामिली कतिको इम्पोर्टेन्ट रहेछ जस्ट बी अनेस्ट. यो कोभिड पछाडि त सबले फिल गर्नुभयो होला है फ्यामिली कति इम्पोर्टेन्ट छ भन्ने कुरा. अनि त्योभन्दा अगाडि पनि गर्नुभयो होला त्यो हामीले त्यतिभन्दा अगाडि पनि गरे हो. जस्तो मैले मेरो जुन म एकदम बिजी टाइम थिएँ म एकदमै सेकेन्ड पनि मेरो बस्ने फुर्सद नहुँदाखेरि मैले मेरो बुवा मम्मीहरूलाई त्यति टाइम दिन पाइनँ नि त. उहाँहरू गजुरीमा बस्नुहुन्थ्यो म काठमाडौँमा बस्थेँ मेरो काम यहाँ थियो. म वर्षमा दसैँमा एकचोटि मुस्किलले 2 चोटि पुग्थेँ गजुरी होइन. उहाँहरू नै आउनुहुन्थ्यो अनि उहाँहरूको लागि त मेरो त्यति त्यति बेला करियर थियो. मेरो बुवा मम्मीले मेरो छोरी करियर बनाइरहेकी छ काम गरिरहेकी छ उसले काम गर्नुपर्छ भनेर त्यसरी लिनुहुन्थ्यो नि त होइन. तर जब म विवाह गरेँ मैले त्यो सबै मेरो काम यताउता सबै मेरो पुरै टाइम मैले मेरो परिवारलाई दिएँ नि त. भन्न खोजेको अलिकति ब्रेक पनि चाहेको 1-2 वर्ष जति ब्रेक पनि चाहेको. अनि झन् अब बच्चा भइसके पछाडि त मैले चाहिँ यो चाहिँ मेरो प्रायोरिटी हो है भनेर मैले मेरो बच्चालाई परिवारलाई दिएँ. अनि त्यति बेलाको चाहिँ मलाई हुन्छ जति बेला मेरो बुवा मम्मीले सायद भन्न सक्नुहुन्न थियो होला मेरो छोरी चाहिँ हामीसँग धेरै भइदियो हुन्थ्यो हामीलाई अलिक बढी केयर गरिदियो हुन्थ्यो भन्ने टाइममा त म एकदमै बिजी थिएँ. अहिले त्यो चाहिँ अलिकति मैले अझै पनि अझै टाइम निकालेर मेरो घर परिवारलाई अझै म केही गर्न सक्थेँ होला भन्ने लाग्छ. तर अब त्यो करियरको बेला सोच करियर बनाउने सोच भएको बेलामा यस्तो हुँदैन रहेछ कि. मान्छे कसरी हुन्छ एक करो अगाडि बढ्छ फोकस हुन्छ. अनि अब अहिले त मैले मेरो फर्स्ट प्रायोरिटी भनेकै
family nai ho aile ta thik chha ab pahila kalakarita thiyo first priority ab aile kalakarita second ma auncha time bhayeko khanda ma mileko khanda ma sabai kura le sath dieko khanda ma garincha ani baki ta ab tara aile chai I think social media le pani hola kati ab internationally pani artist la follow garne sports person la follow garne bhayira chha ni ta youth le ani unihar le pani bhancha ke तिम्रो कामलाई चाहिँ बरु सेकेन्डमा राख फ्यामिली इज इम्पोर्टेन्ट एकदम फ्यामिलीलाई टाइम दियो किनभने दुःखमा लास्टमा कोही हुँदैन ओन्ली फ्यामिली फ्यामिली मात्रै सो अहिले चाहिँ आई थिङ्क धेरै युथहरू तपाईँ एकदम चलेको बेलामा तपाईँ एकदम पिकमा भएको बेलामा तपाईँ स्टार भएको बेलामा तपाईँ तपाईँसँग सबैजना हुन्छ क्या राइट तपाईँसँग सबैजना मैले यो कुरा फिल गर्छु कि म जति बेला चल्दाखेरि मेरो लगभग 500 मेरो मोबाइलमा घन्टी बज्थ्यो होला कि होइन जब म घरमा थिएँ मेरो मोबाइलमा एउटा पत्रकारको पनि फोन आउँदैन थियो भन्नाले एउटा साथीभाइको पनि कल आउँदैन थियो के गरिरहेछ रेजिना उप्रेती के गरिरहेछ रेजिना भनेर इभन मलाई के को मेरो बच्चा हुँदाखेरि चलचित्र क्षेत्रबाट एकजनाले पनि मलाई कङ्ग्रेचुलेसन भनेर फोन आएन कि मेरो बच्चा हुँदा जब कि जो फिल्ममा म 15-20 वर्ष काम गरेको थिएँ होइन एकजनाले पनि अब सोसियल मिडियामा त त्यो त बोल्दै नबोलाए मान्छेले पनि कङ्ग्रेचुलेसन्स लेखिदिइरहेको हुन्छ होइन त्यो चिन्जानै नभएको मान्छेले पनि लेखिदिइरहेको हुन्छ होइन अनि जो मेरो चाहिँ म जुन ठाउँमा गएको थिएँ मेरो सतुङ्गल पछि अहिले म 15 वर्षदेखि बसिरहेको छु त्यहाँको मेरो छिमेकीहरू त्यहाँ मेरो पछि बनेका साथीहरू अनि मेरो मम्मीले जब गर्दाको महिला विकासको मेरो मम्मीको साथीहरू होइन एक महिनासम्म मेरो घरमा लाए एक महिनासम्म मलाई भेट्न आउनेको खाली हुन्न थियो कि जुन त्यो सतुङ्गल ठाउँमा त्यो टाइममा मलाई धेरै सोच्ने मौकै दिनुहरू कोही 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 न कोही आएर मलाई बिजी गराइरहने मलाई साथ दिइरहने पछि बनेकाहरू काम लाग्यो बरु होइन जति बेला म एउटा यत्रो वर्ष काम गरेको ठाउँको साथीभाइहरूले चाहिँ अब त्यो सायद अब यो कसरी यसलाई कसरी अब यसलाई पोजिटिभली लिँदा पनि हुन्छ नेगेटिभली लिँदा पनि मान्छे चिन्नु भयो त्यसरी मान्छे मान्छे चाहिँ मैले चाहिँ कसरी लिएँ भने तपाईँ जति बेला जुन फिल्डमा काम गरिरहनु भएको छ तपाईँ चलुन्जेल चाहिँ तपाईँलाई वाहवाही पाउनुहुन्छ तपाईँले होइन अनि त्यो तपाईँ क्षेत्र छोडेर अथवा त्यो त्यो ठाउँबाट अलिकति थोरै समयको लागि ब्याक हुनुभयो भने चाहिँ तपाईँलाई बिस्तारै बिर्सिँदै जाने रहेछ भन्ने कुराको फिल भयो अनि तर अडियन्सले चाहिँ फेरि कहिले नबिर्सिने क्या दर्शकले त्यसो भए के बुझ्न सकिन्छ रियल वेल विसर शुभचिन्तक भनेकै नजिकको काम गर्ने साथी भन्दा पनि दर्शकहरू नै रहेछ नै भन्नाले अब फ्यामिली त भइहाल्यो फ्यामिली त अलवेज भइहाल्यो अनि जस्तो चलचित्र हेरेको जुन दर्शकको दिमाग माइन्डमा चाहिँ अनि आजभन्दा 9-10 वर्ष लगभग भयो नि त होइन जाँदाखेरि पनि उहाँहरूले चिन्ने उहाँहरूले चाहिँ ओहो कहाँ हुनुहुन्थ्यो अथवा किन नआउनु भएको तपाईँहरू जतिको कलाकार हराउनु हुँदैन तपाईँहरू आउनुपर्छ तपाईँहरू किन काम नगर्नु भएको भन्नाले बिर्सेकै छैन कि भन्नाले अब जति म सुटिङमा हिँडेँ नि मोदी बहिनीको जहाँ जाँदाखेरि पनि एकदम रेजिना बहिनी रेजिना दिदी अथवा छोरी अथवा के भनेर सम्बोधन गर्ने हो होइन रेस्पेक्ट छ एकदमै छ अनि चलचित्र क्षेत्रको पनि जस्तो अब कलाकार सङ्घमा म हुँदाखेरि अब भेट्दाखेरि त एकदम छ क्या फेरि जस्तो हामी कुनै अवार्ड फङ्सनमा भेट्छौँ जस्तो कसैको हामी विवाहमा भेट्छौँ अथवा कसैको केही न केही त भइरहन्छ नि चलचित्र क्षेत्रमा होइन फङ्सनमा भेट त्यहाँ भेट्दाखेरि चाहिँ फेरि ओहो वर्षौँ देखेको जस्तो गरेर हुन्छ नि हामी 5 मिनट हक गर्छौँ होइन त्यो छ तर कसैले कसैलाई भेट्न जाने कसैले कसैलाई फोन गर्ने अनि त्यो त्यो चाहिँ मान्छे बिजी भएर होला सायद सब बिजी छ नि त ठिक छ एउटा पाटो त्यो पनि छ अर्को पाटो भने नजिकको मान्छे त्यसरी टाढो पनि हुनु हुन्न जस्तो लाग्छ मलाई सपोर्ट चाहिँ गर्नुपर्छ तपाईँ इन्डस्ट्रीबाट टाढो हुनुभयो केही समय त्यो तपाईँको आफ्नो नितान्त डिसिजन होला होइन केही समय पनि 2 वर्ष मात्रै हो नि त भन्नाले 1.5-2 वर्ष मात्र त्यसपछि त म कलाकार सङ्घमा आएँ नि त नजिकको मान्छे तपाईँसँग हुनु पर्थ्यो नि त त्यो फेस हुनु पर्थ्यो तर अब यो नभेट्दा नभेट्दै नभेट्दा नभेट्दै त्यो अटोमेटिकली त्यो मान्छेहरू चाहिँ ग्याप हुँदो रहेछ क्या ओके एउटा फेजमा चाहिँ मिसयुज गर्ने चलन पनि एकदम थियो नि त फिल्म इन्डस्ट्रीमा तपाईँ कहिले मिसयुज हुनुभयो त्यस्तो मिसयुज हुने भन्नाले त्यस्तो मिसयुज त होइन तर अब गलत तरिकाले हेर्ने होइन हामी त हेरेर त बुझ्छौँ नि त कुन ब्याड टच के हो गुड टच के हो भन्ने कुरा त सबैलाई थाहा हुन्छ नि अहिले होइन गलत तरिकाले हेर्ने अथवा चाहिँ अलि नेगेटिभली हुन्छ नि अलिकति त्यस्तो
भाइब आउँछ नि त्यस्तो त भइहाल्थ्यो होइन. तर अब मेरो अब मैले भन्नुपर्दा चाहिँ म यस्तो ब्यानरबाट आएँ कि त्यो तपाईँ हेर्नु अब युवराज लामा, शिव रेग्मी, यादव खरेल होइन, अब यस्तो राम्रो राम्रो ब्यानरबाट आउँदाखेरि मलाई त्यो सायद त्यो मैले चाहिँ त्यस्तो परेन के भन्नाले सुनिन्थ्यो सुनिन्थ्यो अहिले पनि सुनिन्छ नि त. अनि अब पछि आफू एज हुँदै गइसके पछाडि अब हामी त सानो 15-16 वर्षको उमेरमा आएको हो नि त होइन. अनि त्यो त हामी त बच्चै त हो नि, अहिले त बच्चै त मान्छ नि होइन. अनि पछि पछि अब आफूले मन पराउनु भनेको फरक कुरा हो, कसैले आफूलाई मन पराउनु लाइक गर्नु त फरक कुरा हो होइन, साथी हुनु फरक कुरा हो, त्यो फरक बाटो भयो. तर त्यसरी भए कसैले हामीलाई त्यस्तो सोच्या भए पनि हामी त्यसलाई हामीसम्म आइपुग्दैन थियो है. ओके, हामी डनै थियौँ नि त त्यति बेला होइन. सो हाम्रो चाहिँ कस्तो छ भने स्टिल सोसाइटी तँभन्दा म कम छैन भन्ने टाइपको छ नि त. एन्ड दे बिहेभ सो रुडली होइन. हामी अफेयर पनि कुराकानी गऱ्यौँ अबाउट हाउ टु बिहेभ भन्ने कुरा. हामीले व्यवहार कस्तो देखाउनुपर्छ भन्ने कुरा चाहिँ फर्स्ट प्रायोरिटी हो क्या. तपाईँलाई मैले एकदमै एग्रेसिभ भएर या होच्याएर बोल्यो भने तपाईँको पनि त्यही नै आउँछ. हाम्रो समाजमा अझै पनि तँभन्दा म कम छैन भन्ने छ क्या. डु यु अग्री यो कुरामा? छ, यहाँको छ नि टिट फर ट्याट भन्छ नि त. तपाईँले मलाई केही गर्यो भने ठिक छ म रिप्लाई गर्दिनँ, अथवा उसले भन्यो ठिकै त छ नि भनेर केही केही पर्सेन्टले मात्र लिन्छ क्या यसरी. उसले उसले मलाई गान्धी प्रवृत्तिमा थोरै मात्रै जान्छ क्या. जति कुटाइ खाए पनि हामीले सहनुपर्छ भन्ने हुन्छ नि, त्यो अहिले छैन. अहिले अहिले चाहिँ ए यसले मलाई यसो गर्यो मैले चाहिँ किन नगर्ने, इगो एकदम इगो हरेक कुरामा, जस्तो साथीभाइमा मात्रै होइन समाजमा मात्रै होइन कि, यो हरेक टाइममा फ्यामिलीमै पनि इगो प्रब्लम भन्नाले सबै ठाउँमा छ के. एकले अर्कालाई होच्याएर बोलेको, एकले अर्कालाई डोमिनेट गरेको त कसैले सहनै सक्दैन नि, सहनै सक्दैन कि अहिले. इभन मेरो 7 वर्षको छोरीले त मलाई मम्मी मैले उसको केक चलाइदिएँ भने मेरो पर्मिसन लिस्यो हजुरले भन्छ, 7 वर्षको बच्चाले त होइन. भन्नाले के गर्यो भने चाहिँ रिप्लाई गरिहाल्छ उसले होइन. भनेपछि त अब यो छ सबै ठाउँतिर लाइक. तपाईँलाई के लाग्छ हाम्रो जुन सोसाइटी छ नि टाइमअनुसार ग्रो भइरहेछ जस्तो लाग्छ तपाईँलाई? टाइम अनुसार चलिरहेछ कि केही कुराहरूले चाहिँ हामीलाई अझै पनि बाँधिदिइरहेछ क्या? हामी आफ्नो पारिवारिक आफ्नो बिजनेस आफ्नो लागि सोच्दैनौँ क्या हामी, जस्तो आफ्नो हेल्थको बारेमा सोच्दैनौँ. अनि अरूले के गर्यो, अरूले के खायो, अरूले के लगायो, अरूले कति कमायो, खालि ध्यान हामी अरूमा दिन्छौँ के बढी. भन्न खोजेको मतलब त्यो चिज हामी आफ्नो लागि सोच्ने हो भने अझै धेरै राम्रो गर्न सक्छौँ नि होइन. आफ्नो परिवारको लागि टाइम दिने हो भने, आफ्नो परिवारको लागि सोच्ने हो भने, आफ्नो बारेमा विशेष सोच्ने हो भने, हामी यसको छोराले यो गर्यो, यसको छोरी यहाँ पुग्यो, ला यसको त बिजनेस यस्तो भएछ नि भन्यो, यो त यस्तो 15 किलो घटेछ नि भन्यो, अथवा यस्तो मोटाएछ नि भन्यो, अरूको कुरा गर्दैमा जान्छ क्या जिन्दगी. अनि मैले चाहिँ के भन्छु भने अरूले गरेको कुराहरूबाट राम्रो कुरा आफूले लिने होइन. अरूले प्रगति गरिरहेछ, कसरी गरिरहेछ त, कसरी गर्दो रहेछ त, कसरी अगाडि बढ्ने रहेछ, अथवा कसरी राम्री हुने रहेछ, अथवा कसरी घटाउने रहेछ, अथवा कसरी हेल्दी हुने, अरूको राम्रो कुरा लिऊँ न हामी, अरूको राम्रो कुरा लिएर आफूले पनि राम्रो गर्ने कोसिस गरौँ न होइन. त्यतातिर भन्दा पनि अलिकति हामी खास चासो अरूमा बढी छ के. नेगेटिभलाई बढी हामी प्राथमिकता दिन्छौँ, बढी प्राथमिकता दिन्छौँ. अनि एउटा कुरा केही आयो भने एउटा काहीँ कतै केही आउनुपर्छ त्यो चिजमा कसले बढी कमेन्ट गर्ने र कसले बढी रियाक्ट गर्ने, जजै आफै बनेर न्यायाधीशै हामी आफै भन्छौँ कि. हामीले नै त्यो डिसिजन गरिदिइहाल्ने हो कि अहिले यसलाई जेल पठाउने कि घरमा राख्ने, हामी नै डिसिजन गरिदिउँ न त होइन, हामी नै फ्याट्टै लेखिदिइहाल्छौँ है. जबकि त्यो विषयमा हामीलाई केही थाहा हुँदैन, हामी अन्नधुन्न हुन्छौँ, हामीलाई केही थाहा हुँदैन, तर हामी त्यहाँ कमेन्ट गर्न बोल्न पुग्छौँ के. त्यसले गर्दा अरूको बारेमा भन्दा पनि म चाहिँ आफ्नो परिवार, आफ्नो बारेमा, आफ्नो लाइफ कसरी एकदम इन्टरटेनिङ बनाउने, कसरी चाहिँ एकदम के भन्छ बेस्ट वेमा ग्रो हुने भनौँ, भन्नाले आफू कसरी खुसी हुने कि, त्यतातिर सोचौँ न हामी. त्यो हो नि त, अनि लाइफ अर्कै हुन्छ नि त, अनि अर्का केही सोच्नै पर्दैन. लाइक हुन्छ नि एउटा एउटा राम्रो लाइफ एक्सपिरियन्स ग्यादर गरिसक्नु भयो तपाईँको विचारमा चाहिँ लाइफ यो वेमा हामीले ट्याकल गऱ्यौँ भने, यो वेमा लग्यौँ भने चाहिँ बेटर हुन्छ भन्ने के छ?
एउटा सेड्युल हुन्छ हामी बिहान उठेदेखि बेलुकासम्मको होइन म बिहान उठेदेखि के गर्ने भन्ने एउटा त्यो हुन्छ अनि आफ्नो काम कस्तो भइरहेछ आफ्नो बिजनेस आफू जुन फिल्डमा काम गरिरहेछौँ होइन त्यो कस्तो भइरहेछ अनि तपाईँ हेल्थ वाइज तपाईँको परिवार कतिको राम्रो छ होइन यो सबै कुराहरू राम्रो भयो भने त मान्छेले ह्याप्पीली म्यारिड लाइफ त राम्रोसँग बिताउन सक्छ नि होइन भन्नाले तपाईँको परिवारलाई तपाईँ कसरी तपाईँको परिवारलाई तपाईँले मात्र खुसी राखेर भएन कि त्यो खुसी हुने व्यक्ति पनि खुसी हुनु पऱ्यो नि त तपाईँले कोसिस मात्रै गरेर भएन उहाँहरू भइदिनु भयो भने के गर्ने पत आफू हेल्दी हुनु पऱ्यो आफू खुसी हुनु पऱ्यो अनि म राम्रो छु भने अनि मैले मेरो परिवारलाई कसरी बनाउने राख्ने भन्ने कुरा हुन्छ म नै ठिक भएन भने त फेरि हुँदैन होइन अनि अब हरेक कुरा मिल्नुपर्छ क्या फाइनेन्सियली हुनुपर्छ सबै चिज अब तपाईँसँग पैसा मात्र पनि भएर भएन फेरि तपाईँले त्यो चिजलाई कसरी युज गर्ने तपाईँ महिनौसम्म घोटेको घोटेको काम गर्ने तपाईँले त्यो खर्चै गर्न जाने छैन तपाईँले त्योबाट रमाइलो गर्नै जाने छैन जिन्दगी बिताउने मात्र होइन जिउने भन्छ नि जिउन जान्नु पऱ्यो नि त होइन हामीसँग थोरै पैसा छ थोरै चिज छ भने पनि मान्छे हामी खुसी भइरहेको हुन्छौँ नि त्यो तरिका हुन्छ नि त युज गर्ने अनि त्यो गर्न जान्नु पऱ्यो होइन अलिकति आफूले चाहिँ कसरी खुसी बनाउने आफू पनि खुसी अलिकति एफर्ट लगाउनु पऱ्यो यहाँ यो कहिले हुँदैन भने छोडिदिनु पनि भएन परिवारलाई होइन सधैँ अगाडि त्यही इनर्जी तपाईँले आज म खुसी छु अब मेरो सबै खुसी छ भने त्यो जिन्दगी इनर्जी लगाए त्यो लगाइरहनु पर्दो रहेछ क्या भन्नाले त्यो बचाइ त्यो त्यही बनिरहन चाहिँ त्यसलाई चाहिँ सधैँ पुस गरिरहन पऱ्यो त्यो चिजलाई चाहिँ तपाईँले आज छ भोलि भइहाल्छ भन्नु भएन ओके होइन कसरी भन्नु शब्दलाई मलाई कन्टिन्युटी हुनु पऱ्यो लाइफमा मैले तपाईँलाई आज मात्र माया गरेर भएन कि भन्नाले मैले तपाईँलाई अहिले मात्रै खुवाएर भएन अहिले मात्र माया गरेर भएन अहिले मात्र खुसी बनाएर भएन कि यो चिज बचाए बनाइरहनु पऱ्यो कि निरन्तरता भइरहनु पऱ्यो कि रिलेसनमा नि तपाईँले एफर्ट लगाइरहनु पऱ्यो अब यहाँ त कति अप्स एन्ड डाउन आउँछ होइन तपाईँको डिस्कस हुन्छ मिसअन्डरस्ट्यान्डिङ हुन्छ 24 घन्टासँगै भइसके पछाडि त धेरै कुराहरू त आइरह हुन्छ नि त नि फेरि अब मेरो नेचर फरक हुन्छ अर्कोको नेचर अर्कै हुन्छ होइन अनि मेरो बच्चाको अर्कै हुन्छ अब यो सबै चिज मिलेर एकै ठाउँमा बसेर त्यो बनिरहन त गाह्रो हुन्छ नि अनि यसलाई चाहिँ बनाइरहनु पऱ्यो कसरी आफ्नो हुन्छ नि अहिलेको यङ्स्टर्सहरूले जुन तरिकाले भनौँ आफ्नो लभलाई डिफाइन गर्छ नि त्यो डिफ्रेन्ट छ नि पहिलाको भन्दा फरक फास्ट डिफ्रेन्स हामी मुभ अन हुनुपर्छ केही भयो भने भनेर पनि एकदम त्यो एउटा त्यो पोजिटिभ सेट पनि छ तर लभलाई पनि एकदम इजिली पनि लिइदिइरहेछ अहिलेको जेनेरेसनले तर आफू केही पर्सेन्ट कम्प्रोमाइज गर्दाखेरि केही पर्सेन्ट झुक्दाखेरि केही पर्सेन्ट सानो बन्दाखेरि त्यो सम्बन्ध टिकिरहन्छ त्यो सम्बन्ध अगाडि बढिरहन्छ त्यो जुन पहिलाको माया थियो त्यो जुन पहिलाको थियो त्यो बनिरहन्छ भने त आखिर त्यति बन्दा त केही फरक पर्दैन नि त यहाँ त इगोले बिगारेको यहाँ त चाहिँ सानो कुरा हुने बित्तिकै हुन्छ नि कि त छैन कि म छैन भन्ने टाइपको हुन्छ नि त होइन त्यो त खास घमण्ड र इगोले हो नि त भन्नाले सम्बन्ध बचाइरहने हो भने त हामी त सानो दुवै पक्षबाट अब बारम्बार त होइन तर जति सकिन्छ त्यो एफर्ट त लाउनु पऱ्यो नि त होइन जति सकिन्छ अब सक्दै सकेन भने त अब त्यो अर्कै कुरा भइहाल्यो होइन तर दुवैजनाले त्यो एफर्ट लगाइरहेछ दुवैजनाले त्यो चाहिरहेको छ भने त मौका त दिनु पऱ्यो नि सो एनी एडभाइसेस किन हामी लभको कुरा गऱ्यौँ नि त होइन यु हेभ बिन थ्रु यर लभ लाइफ पहिला होइन अब यु हेभ अ ह्याप्पी फ्यामिली पनि होइन सो त्यो तपाईँको अब अप्स एन्ड डाउन्स त्यो तपाईँको पार्ट हो आई थिङ्क यु डोन्ट वन्ट टु सेयर त्यो तपाईँको पार्ट हो तर अर्को कन्टेक्स्ट भनेको अहिले फेरि मैले अघि पनि भने युवाहरूले त्यो टेक इट सो लाइटली लभको कन्टेक्स्टमा एनी एडभाइस फ्रम युर साइड किनभने तपाईँको त अब आई थिङ्क ह्याप्पी नै भयो नि त लभ लाइफ इट्स इट टर्न इन्टु म्यारेज अब के थियो कस्तो थियो पास्टमा हामी धेरै कोटाउन चाहँदैनौँ इट्स अबाउट तपाईँको लभ लाइफ टर्निङ इन्टु म्यारेज तपाईँको राम्रो थियो मेरो जोसँग विवाह भयो उहाँ 4 वर्ष लगभग हामी चिनजान भएको 4 वर्ष थियो त्यसपछि 3 वर्ष त हामी लङ डिस्टेन्स हो यो सुनेको थिएँ मैले भए पनि हामी मुस्किलले चारचोटि भेट भएको थियो होला मुस्किलले तर अब त्यही हो जुरेको भन्छ नि होइन अनि हामी
टाढा हुँदाखेरि पनि हामी तर फोनमा कुराकानी अब हाम्रो बेलामा त सबै आइसकेको थियो नि त भिडियो कल यताउता 24 घन्टा भएर आउँथ्यो होइन म बाहिर जाँदाखेरि पनि भेट्न आउनुहुन्थ्यो अथवा म विदेश जाँदा पनि भेट हुन्थ्यो नेपाल आउँदा पनि भेट हुन्थ्यो 4-5 जोडी मुस्किलले भेट भएको थियो त्यसलाई सुरुमा चाहिँ कस्तो अब लाइटली नै लिइन्छ जस्तो मैले पनि सायद सुरुमा भेट्दाखेरि सुरुमा यही मान्छेसँग मेरो विवाह हुन्छ भनेर त सायद सोचेको थिइनँ होला होइन तर अब भेट भएको मान्छे सही पर्नुभयो होइन अनि अब यतिको भयो भने चाहिँ हाम्रो अब हामी एकै ठाउँको पनि म धादिङ गजुरी म धादिङ ढोलाको यतिको ठिक छ ठाउँमै हुनुहुन्छ पढेको छ हामीसँग पहिला केही नै पनि हामी दुईजना मिलेर हामी जे पनि गर्न सक्छौँ भने हामीसँग खास सबै चिज हामी आफैले गरेको हो होइन मैले मेरो श्रीमानले हामीले नै गरेको अनि हामीसँग हामी दुईजना मिलेपछि चाहिँ हामी अर्काले गरिदिइरहेको चिजमा सेटल हुन जाने भन्दा पनि हामी आफैले केही गरेर हामी सेटल हुन सक्छौँ भन्ने एउटा थियो सोच अनि हामी दुईजना मिल्यौँ दुईजना मिलेर सबै चिज गऱ्यौँ आज दुईजना मिलेर सबै चिज भएको छ है त्यो मेरो भयो अब अरूको लागि भन्नुपर्दा अरूले पनि त्यही अब अनि सुरुमा त हामी एकदमै डिपली जाँदैनौँ नि त अब नानी यही व्यक्तिसँग म विवाह गर्छु भनेर त लभ गरे हुँदैन कसैले पनि होइन सुरुमा चिनजान हुन्छ आत्मीयता बढ्छ होइन अनि त्यो एउटा साथीकोलाई कसै कोही साथीकै रूपमा हुन्छ कोही साथीको रूपमा बडा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन् होइन अनि हुँदै जान्छ कोहीको चाहिँ त्यो 2-4 महिनाकै पिरियडमै यो गलत रहेछ भन्ने हुन्छ ब्रेकअप भइहाल्छ अनि कसैको चाहिँ अब यतिको भयो मेरो यो लङ टर्म जान्छ मेरो लाइफ पार्टनर बन्न सक्छ भन्ने हिसाबले त्यसलाई तन्काउँदै पनि लैजानुहुन्छ अब व्यक्ति सुरुमा थाहा हुँदैन पछि हुँदै गएपछि व्यक्ति बिच कति कुराहरू मिल्दैन क्या मिल्दैन अनि त्यो नमिले पछाडि छुट्टिने कारण हुन्छ अनि त्यो त एउटा छँदैछ अहिले चाहिँ कस्तो भने अब कति व्यक्तिहरूले चाहिँ एउटा फ्यासन जस्तो के आज 2 महिना एउटा मन पराइन्छ लभ हुन्छ अनि फेरि एउटा त के छु उनीहरूले त्यो डेफली मन पराएकै हुन् उनीहरूले त एकदम यहाँदेखिको मन पराएको हुँदैन यहाँदेखि मन पराउँदाको पीडा त अर्कै हुन्छ नि त्यसलाई छो यहाँ जुन त्यो त्योसँग कुरा गर्न पाए हुन्थ्यो त्यसलाई भेट्न पाए हुन्थ्यो अथवा स्पेन्ड गर्न पाए हुन्थ्यो अथवा चाहिँ के गरिरहेछ के खाइरहेछ कहाँ गइरहेछ त्यो त मनैदेखि मन पराएको मान्छेलाई त अर्कै पो हुन्छ त होइन त्यो जसले फिल गरेको छ जसले त्यसरी मन पराएको छ उसलाई थाहा हुन्छ अनि लाइटली मन पराएको त त्यो त टाइम पासको हिसाबले गरेर हुन्छ उनीहरूलाई छोड्न पनि गाह्रो हुँदैन जोडिन पनि गाह्रो हुँदैन अनि त्योभन्दा पनि म चाहिँ कस्तो भन्छु भने जस्तो लभ गर्नुपर्छ तर अब यतिको लाइफ पार्टनर अथवा यतिको भयो भने चाहिँ मेरो जिन्दगी पनि चल्छ यसँग मेरो लाइफ पनि कट्छ भन्ने हिसाबले हामी पहिले नै प्रिपेयर हुँदैनौँ के अब त सोच्न सक्छौँ नि त हामी तर अब पहिला पनि सोचिन्छ तर अब कतिले चाहिँ सोच्नु पनि हुन्न कहिलेकाहीँ सोच्न पनि पुगिँदैन के त्यो दिमाग पनि पुग्दैन तब यतिकै मन पर्दिन सक्छ अब त्यो नजिक भइदिन्छ नजिक हुँदा हुँदै छोड्न गाह्रो हुन्छ अनि आखिर अन्त त त्यो लेखेको हुँदैन छुट्नै पर्छ होइन त्यो पनि हो अब लाइटली नलिउँ होइन आफ्नो आफूले मन पराएको मान्छेलाई लाइटली नलिउँ सकभर अन्डरस्ट्यान्डिङ गरौँ एकअर्कालाई सकभर एकअर्काको भइसके पछाडि एकअर्कालाई माया गरिसके पछाडिको छोड्नुको पीडा अर्कै हुन्छ होइन साथ दिउँ सानोतिनो कुराले रिलेसनलाई त्यति हल्का नबनाऊँ सानोतिनो कुराले हल्का नबनाऊँ त्यसलाई चाहिँ एकदम अझै बोल्ड बनाएर अझै चाहिँ हुन्छ नि बनाएर अगाडि बढ्यो भने त दुईजना मिल्यो भने त जे पनि गर्न सकिन्छ जस्तो लाग्छ क्या फेरि तपाईँको लङ डिस्टेन्स रिलेसनसिप भन्नुभयो नि त होइन हजुर कतिजनाको लङ डिस्टेन्स रिलेसनसिप छ होला क्या यहाँ होइन के हुनुपर्छ टु क्रिएट द्याट लभ अलाइभ गाह्रो छ एकदम बहुत कम मान्छेले राइट मान्छेलाई सोधिरहेको छ एकदमै गाह्रो छ त्यो सायद मेरै ठाउँमा अरू भएको भए पनि सायद त्यो हुन्छ हुँदैन थियो होइन गाह्रो हुन्छ तपाईँ अब कहाँ छ के छ सबै कुराको जानकारी दिइरहनु पऱ्यो तपाईँ किप इन टच भइरहनु पऱ्यो तपाईँ चाहिँ देखिरहनु पऱ्यो अनि शङ्का हुन्छ तपाईँको अनि अरूले फेरि हाम्रो लाइन यस्तो छ कि एउटाले एउटा कुरा पास गरिदिइरहेको हुन्छ अर्को व्यक्तिलाई अनि त्यहाँबाट उता अर्को कुरा पुगिसक्छ होइन अनि म चाहिँ अब सायद त्यो मेरो लेखेरै होला होइन अब त्यो मेरो यो मान्छेसँग हुनै पर्छ भनेर होला होइन अनि म लगभग बाहिर जाँदाखेरि पनि म प्राय इन्टरनेटमै हुन्थेँ म होइन भिडियो कलमै हुन्थेँ कहाँ गएको छ के भइरहेको छ सबै सुटिङ थाहा भइहाल्थ्यो अनि घरमा हुँदाखेरि पनि हामी अब उहाँको कामै ट्राभलको कम्प्युटरमा 24 घन्टा अनि मेरो घरमा नबोले पनि म अन गरिदिएर हामी घरमा हुँदाखेरि कुराकानी नभए पनि सबै ठ्याट्याङ ठुटुङ बजेको ओरेको होइन त्यो काम गरिरहेको सबै उहाँले अब त्यो भन्नाले
24 घन्टा कम्प्युटरमा भयो नि त अनि म के गरिरहेछ कसो गरिरहेछ म त पुरै खुल्लापन्ना जस्तो भयो नि उहाँको लागि त मैले त केही त्यो केही पनि भएन क्या अनि मलाई जति बेला पनि देख्न पाउनुभयो अनि म के गरिरहेछ कसो गरिरहेछ सबै थाहा भयो इभन अहिले पनि अब उहाँ कम्प्युटरमा हुनुहुन्छ अनि अब कामै त्यही भएछ अनि जति बेला पनि त्यो कन्ट्याक्ट भइरहन्छ क्या फोन अन गर्ने यतिकै बसिने होइन आफ्नो काम गरिरहने अनि कुराकानी गर्नै परेन होइन अनि त्यसले पनि मलाई अलिकति सायद अब हाम्रो लेखेकै हो तर यो कुरा भन्दाखेरि कतिजनालाई फिल भयो होला क्या किनभने हुन्छ नि लङ डिस्टेन्स लङ डिस्टेन्स मात्र होइन यहीँको यहीँ बस्दा पनि हामी कति कहिले चाहिँ कस्तो हुन्थ्यो राति कुरा गर्दा गर्दै त्यो कति बेला काटिन्थ्यो थाहा अब उहाँ नेपालको लगभग 11 बजीसम्म काम गर्नुहुन्छ नि नेपालको एकदेखि 11 हो अब त्यति बेला त बाहिर हुनुहुन्थ्यो अनि त्यो कुरा गर्दा गर्दै म कति बेला निदाउँथेँ कति बेला काटिदिनुहुन्थ्यो थाहै हुँदैन थियो कति त अब त्यो लभको टाइममा होइन थाहा हुँदैन थियो अनि मैले त्यसलाई कसरी बुझ्थेँ भने यो भयो भने चाहिँ क्लियर भन्नाले सबै कुरा ओपन भइसके पछाडि त त्यस्तो ठाउँ रहेन नि त भन्ने ठाउँ शङ्का गर्ने ठाउँ अथवा केही पनि नभएपछि सायद उहाँलाई पनि मेरो बारेमा सबै थाहा भएर होला अब मलाई पनि 24 घन्टा मैले चाहिँ त्यही काम गरिरहेको देखिरहन्थेँ नि त होइन जति बेला पनि देखिरहन्थेँ अनि मान्छे चाहिँ मेहनती मान्छे हो काम गर्ने मान्छे हो होइन चाहिँ कामलाई एकदम प्रायोरिटी दिने मान्छे हो काम प्लस फ्यामिलीलाई एकदम उहाँको फ्यामिली बाहेक त्यति साथीभाइ नै छैन उहाँको ब्याडमिन्टन खेल्ने अलिअलि साथी छ जिममा अलिअलि साथी होला अनि फ्यामिलीलाई नै प्रायोरिटी दिने हो त्यो टाइम भएको खण्डमा फ्यामिलीसँगै जाने हो जानु न घुम्नु कहिले काहीँ त साथीभाइसँग हिँड्नु भन्दाखेरि पनि टाइम हुँदैन अनि सायद हाम्रो अब लेखेकै हो अनि त्यो एउटा राइट फर्म पनि हो जस्तो लाग्छ किनभने हरेक कुरा देखाइरहेछ नि त सो ट्रस्ट बिल्ड भइरहेछ अब न्यू खोज्नेले त जसरी न्यू खोज्छ जसरी मैले भन्न तपाईँले सम्बन्ध बचाइरहने हो भने तपाईँले जसरी पनि बचाउन सक्नुहुन्छ अब तपाईँले त्यो सम्बन्ध तोड्न चाहने हो भने त अहिले सेकेन्डमै एउटा कुराले तपाईँले सम्बन्ध तोड्न सक्नुहुन्छ केही ठुलो कुरै चाहिँदैन राइट तपाईँलाई त्यो मान्छेसँग बस्न मन छैन भने न्यू जताबाट पनि खोज्न सक्छ जताबाट पनि सकिन्छ तर आफ्नो सम्बन्ध बचाउने हो भने फेरि त्यो धेरै तपाईँले चाहिँ 100 कुरामा तपाईँले 5 नराम्रो कुरा हेरेर भएर 95% त राम्रो कुराहरू छ नि त त्यो 95% कुरा हेरौँ न उसले गरेको मेरो लागि र मैले गरेको उसको लागि होइन 90 कुरा राम्रो चाहिँ नहेर्ने अनि एउटा दुईवटा कुरा कोट्याएर त्यो हेरेर त जज गर्नु भएन नि अनि अर्को कुरा पास्ट लाइफ यो लभ बर्ड्सहरूको कन्टेक्स्टमा पास्ट लाइफलाई कोट्याएर झगडा गर्नु कतिको नराम्रो खास राम्रो होइन नि किन पास्टको बारेमा सबै थाहा भएर जानेर बुझेर अनि लभ गरेर विवाह गरेको हुन्छ होइन अनि फेरि त्यही चिज आउँदाखेरि त त्योभन्दा ठुलो त हट त केही पनि हुँदैन नि सबै कुरा थाहा भएर पनि आज यो मान्छेले फेरि यो कुरा निकाल्यो यो चिज त रहेछ नि त पहिलेदेखि मन भन्नु पो नसक्छ नपाउन्जेल पो रहेछ भन्ने हुन्छ नि त सबै चिज भइसकेपछि अहिले कुरा किन निकालेको भने त यत्रो चिजले एकदमै हर्ट गर्छ त्यो राम्रो होइन पहिला क्लियर भएपछि सक्यो सक्यो पास्टलाई कोट्याएको राम्रो होइन राम्रो होइन किन त त्यो त उसको सबैको पास्ट हुन्छ नि हरेक व्यक्तिको आफ्नो आफ्नो पास्ट हुन्छ आफ्नै टाइपको पास्ट हुन्छ होइन अनि त्यो चिजलाई निकालेर चाहिँ पारिवारिक इस्यु बनाउनु परिवारमा झगडा गर्नु आफ्नो भएपछि त आफ्नो नि सक्यो नि पहिला कसको थियो के मतलब थियो मैले पाएँ नि त त्यो मान्छे त मेरो भयो नि त मेरो अब मैले कसरी जोग्याउने भन्ने कुरा सोच्नु पर्यो उसले उसको त उनीहरूको त केही पनि अधिकारै रहेन कसैको पनि होइन मेरो हो नि त होइन मेरो भएपछि त मेरो बनाइरहनु सक्नु पऱ्यो नि होइन अर्को चाहिँ अघि फोनको कुरा गर्नुभयो नि तपाईँले धेरैजना रिलेट गर्नुहुन्छ होला क्या लभ बर्ड्सहरूले मैले डिस्टेन्समा पनि लङ डिस्टेन्स छ भने पनि हुन्छ यस्तो फोनमा फोन अन गर्ने यत्तिकै बस्ने एटलिस्ट मेरो त म्याक्सिमम हुन्थ्यो किनभने सायद त्यो उहाँको कामै ट्राभल त्यो कम्प्युटरमा नभएको भए सायद कम हुन्थ्यो होला म जहाँ जाँदा पनि म प्राय म यहाँ छु त्यो एकदमै सबै चिज उहाँले देखिरहनु हुन्थ्यो त्यो कुराले एउटा ट्रस्ट बिल्ड त डेफिनेटली हुन्छ तर कोही कोही बेला चाहिँ कुन मुडमा हुँदो रहेछ मान्छेहरू अनि झगडा पनि पर्छ त्यो अहिले हाम्रो त्यही हुन्छ नि भन्नाले अब त्यो टाइममा त्यो हुन्थ्यो होइन जस्तो अब अहिले म मोदी बहिनीको सुटिङमा छु नि होइन भन्नाले अब अहिले म काहीँ काममा जान्छु नि पहिला त्यही चिज कस्तो रमाइलो लाग्थ्यो नि त होइन स्टार्टिङ अब अहिले चाहिँ भन्नाले अब अहिले 10 फोन आयो भने चाहिँ काममा छु कति फोन गरेको थाहा छ त काममा छ भन्ने टाइपको हुन्छ नि अहिले चाहिँ
अब अझै भन्नाले त्यो त्यो चिज अब पहिला त काममा त्यति धेरै प्रेसर भन्नाले काम मात्रै थियो अरू प्रेसर थिएन नि त अब अहिले सबै कुराको त्यो मान्छे अब एज वाइज पनि होला सायद सबै कुराको प्रेसरले पनि होला अब त ट्रस्ट गर्नु नि भन्ने टाइपको भन्नाले अनि ठिक छ त म सुटिङमै छु त कति कल अब उनीहरू त बिचरा खाना खायो कि खाएन के छ कस्तो छ केयरिङ हो नि त होइन के गरिरहेको छ कस्तो ठाउँमा लगेर राखेको छ बाहिर आउट अफ भ्याली गएको छ सेक्युरिटी हिसाबले पनि चाहे म कहाँ छु के छु त जानकारी पाउनु त उसको अधिकारको कुरा हो नि त होइन म के गरिरहेको छ कुन ठाउँमा छु कोसँग छु थाहा पाउनु त राम्रो कुरा हो नि त तर त्यही चिज पनि कहिले मुडमा मेरो मुड ठिक छ भने त्यही चिज पनि राम्रो लाग्छ अनि मेरो मुड बिग्रेको बेला छ भने त्यही चिज पनि फेरि भने जस्तो हुन्छ नि तर यस्तो हुँदो रहेछ स्टार्टिङमा रातभरि पनि कुरा गर्ने होइन फोनमा फोन अन भएर सुतेको पनि थाहा नहुने त्यो हुन्छ पछि पछि त्यो ट्रस्ट बिल्ड चाहिँ गर्नुपर्छ अनि पछि पछि डेफिनेटली त्यो नगर्दा लभ चाहिँ घट्यो भन्ने चाहिँ होइन बट एकअर्काको ट्रस्ट त बिल्ड भइसकेको हुन्छ नि त सो एभ्री टाइम अब तपाईँ आई थिङ्क दुई तिन वर्ष जुन लभ फेजमा हुनुहुन्थ्यो होइन रातभरि कुरा गर्नुहुन्थ्यो त्यो आई थिङ्क फोर फाइभ इयर्सपछि त गर्नु हुँदैन त किन ट्रस्ट बिल्ड भइसकेको हुन्छ होइन बट हामी विवाह भएपछि पनि एक वर्ष फेरि सँगै थिएनौँ आज मेरो विवाह भयो भोलिपल्टै उहाँको फ्लाइट थियो अफिसको कारणले गर्दाखेरि बिहान आज विवाह भएर भोलिपल्ट बिहानै छ बजी म एयरपोर्ट छोड्न पुगेको होइन अनि वान इयर पछि आउनुभएको अनि पछि म चाहिँ अब बाहिर नभ मलाई चाहिँ किनकि नेपाल छोड्नै मन लागेन अनि म नेपालै बस्ने भइसके पछाडि उहाँले उताको काम हिँडबेटै गर्न मिल्ने बनाएर अनि अब आउने लाइन त गर्नुहुन्छ अनि काम यतैबाट गर्नुहुन्छ अहिले नेपालै हुनुहुन्छ सो माया मायाले उहाँलाई पनि नेपाल नै तान्यो होइन सो मायाको त्यो भनौँ न फर्म नै एकदम स्ट्रङ हुन्छ कि खास यदि ट्रु लभ छ भने एक्जाम्पल त तपाईँ र उहाँ नै हुनुहुन्छ होइन सो ओके धेरै कुराहरू आयो जस्तो लाग्छ अबाउट सोसाइटी लभ हेट ह्याप्पिनेस सबै आयो जस्तो लाग्छ अब लास्ट कुरा भनेको इट्स अबाउट यो मुभी म जे चिजको लागि अहिले प्रमोसनमा हिँडिरहेको छु होइन अब यत्रो नौ वर्ष क्वेसन म आफै फेरि आन्सर दिन थालेँ मलाई सोध्नु पहिला तपाईँको अनि यो कमब्याक चलचित्र क्षेत्रमा त कमब्याक हुँदै होइन होइन किन त म त सात आठ नौ वर्ष त कलाकारसँग यो कलाकारसँग कलाकारसँग भन्दा होइन अब यत्रो यो यही मिडिया यही क्षेत्रमै छु म कहीँ गएको छैन होइन तर जुन चलचित्र खेलिरहेको मान्छे चाहे पर्दामा देखिरहेको मान्छे नआउँदाखेरि चाहिँ कमब्याकै हुँदो रहेछ विदेश गयो भन्ने हुँदो रहेछ अनि फेरि यो मिडियामा देखिरहनलाई पनि त आफ्नो बोल्ने कुरा केही हुनु पर्यो जस्तो कुनै टक सोमा जान्छु भने कहीँ कुनै प्रोग्राममा जान्छु भने आफूले केही त हुनु पऱ्यो नि त अब खाना खायो खालि पारिवारिक कुरा मात्रै गर्नको लागि किन जान्ने भन्ने लाग्थ्यो कि मलाई मेरो कुनै दिन मेरो मुभी आओस् अनि म जसले बोलाउनु हुँदा पनि अनि म आउँछु है भन्थेँ कि अनि आज अब आएको छ होइन अनि अब यो मुभी हेर्ने दर्शकलाई त कमब्याक हो किनभने नौ वर्षपछि पर्दामा हलमा आउँदैछ मुभी अनि म एकदमै अब त्यो पहिला खानदानको बेला जस्तो अलिकति आफूलाई हुन्छ नि अब अरू त गरिरहेको हो एडहरू यताउता होइन भिडियोहरू पनि गरिरहेकै हो अरू त धेरै काम गरिरहेको हो तर अब यो अलिकति छुट्टै हुन्छ नि त चलचित्र भनेको त फरक कुरा हो नि त अनि म पनि अलिकति एक्साइटेड छु अनि मलाई जस फेरि म यसरी पहिला जसरी म चिनोमा वरदानमा प्रमोसनमा हिँड्थेँ आज मलाई त्यति नै मिडियाले दर्शकले जुन मलाई साथ दिइरहनु भएको छ विशेष गरी मिडियाले मलाई चाहिँ एकदम आफै फोन गरी गरी दिदी आउनु न तपाईँ बोल्नु न तपाईँ आउनुपर्छ भनेर जसरी मलाई अलि सम्झेर बोलाइरहनु भएको छ सबैजनाले भनेपछि मेरो त्यो पहिलाको काम हेरेर हो नि त त्यसले गर्दाखेरि म एकदमै खुसी छु सो बेस्ट विशेष फर तपाईँको मुभी एन्ड होप एकदम राम्रो होस् थ्याङ्क यू अनि यो अब मोदी बेनी त कतिलाई अनौठो पनि लाग्ला नाम के हो मोदी बेनी होइन अनि अब एउटा ठाउँको नाम हो कि घाट हो यो मोदी बेनी भनेको चाहिँ पोखरामाथि एउटा घाट छ त्यो घाटकोमा घटेको अविश्वसनीय घटनाहरू कति कुराहरू छन् त्यसलाई पनि समेटेको छ मुभीमा अनि मेरो कमब्याक किन भयो म रेजिनाले चाहिँ किन नौ वर्ष लगाएँ अथवा नौ वर्षमा किन आयो भन्दाखेरि केही देखाउने ठाउँ चलचित्रमा मैले राम्रै भूमिका पाएको भएर म यतिको चलचित्रबाट कमब्याक हुनुपर्छ कमसेकम म त त्यत्रो फुल फेज त्यत्रो काम गरेको मान्छे म छुच्छ फेरि देखिनको लागि केही न केहीबाट किन चाहिँ गर्ने भन्दाखेरि यो चाहिँ एउटा राइट मुभी परेको भएर टिम सबै मिलाएको छ पारिवारिक सामाजिक सबै टाइपको छ मुभी होइन अनि थ्रिल अब तपाईँले ट्रेलर हेर्नुभयो भयो नि साँच्चै हेरेछु मैले हेर्नुभयो अब यसमा एक्सन पनि छ रोमान्स पनि छ होइन थ्रिल पनि अलिकति मान्छेलाई क्यु हरर टाइपको पनि लाग्छ जस ट्रेलर सबैले मन पराउनु भएको छ मुभी राम्रो बनाएको छ
मुभी राम्रो बनाएको छ अनि सबैजनालाई चाहिँ अब यही साउन 18 गते लाग्दैछ हामी हल हलमा आउँदैछौँ हेरिदिनु होला रेजिनाको मुभी हेर्न पाइनँ फेरि भन्नु पाउनुहुन्न एक्सक्युज बनाउनु पाउनुहुन्न पाउनुहुन्न कि 9 वर्षमा गरिरहेको छु किन मुभी नखेलाइ भन्नुहुन्छ नि त अब खेलाएको छु त खेलेको बेलामा हेरिदिनु पऱ्यो नि होइन अनि सबैजनालाई हेरिदिनु होला आएर हलसम्म कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला त्यही नै हो ओके थ्याङ्क यू सो मच फर यर टाइम मैले स्टार्टिङमा नि तपाईँलाई धेरै धेरै धन्यवाद दिएको थिएँ है अब तपाईँको मैले भनौँ न सर्ट क्लिप्सहरू मुभीको अहिले त कति आउँछ नि टिकटकमा युट्युबमा छ सो त्यो हेर्दा पनि मलाई पर्सनली मैले तपाईँलाई देखिराखेको हो नि त पहिलादेखि नै सो एज अ पर्सनली पनि भेट्न पाएँ थ्याङ्क यू सो मच र एकचोटि मैले म्यासेज पठाउन आइदिनु भयो त्यसको लागि पनि थ्याङ्क यू सो मच एन्ड लास्टली केही भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई त्यही हो भ्युवर्सहरूलाई अब यहाँले अहिलेसम्म मलाई चिनिरहनु भएको छ रेजिना उप्रेति भनेर जुन चेतना गर्दा बेलादेखि अहिलेसम्म यहाँहरूले मलाई साथ दिइरहनु भएको छ अब सायद भनेको जस्तो रोल आएमा गर्न मिल्ने रोल आएमा होइन कन्टिन्यू काम गर्नेछु तपाईँहरूबाट टाढा जाँदिनँ अझै इनर्जी लगाएर अझै राम्रो राम्रो काम गरौँ भन्ने छ साथ दिनु होला मोदी बेनी हेरिदिनु होला अनि यहाँलाई पनि थ्याङ्क यू ओके थ्याङ्क यू सो मच र मोदी बेनी प्लिज साउन अठार इन्जोय द मुभी रेजिना म्यामको यो 9 इयर्सपछिको कम ब्याक 9 इयर्स पछाडिको फेरि अब यहाँहरूले मन पराएको कलाकार हुनुहुन्छ नि त अरू पनि वर्षा शिवाकोटी हुनुहुन्छ होइन सरोज खनाल दाई हुनुहुन्छ मनसाराको अहिले भर्खर रिलिज भएको प्रवीण खतिवडा हुनुहुन्छ होइन राम्रो राम्रो आर्टिस्ट छौँ अब टिम डिरेक्टर शङ्कर कोटालाले राम्रो काम गर्नुभएको छ दुईजना निर्माता हाम्रो दिलीप केसी हरि श्रेष्ठ यस्तो बेलामा चाहिँ उहाँहरू चाहिँ केही गर्नुपर्छ भनेर आउनु भएको छ नयाँ निर्मातालाई बचाउनुपर्छ भन्ने लाग्छ मलाई किनभने हामी सधैँ कलाकारहरू फ्रन्टमा हुन्छौँ हामी एकदम वावाई पाउँछौँ सबै चिज हामीले बाहिर आउँछ तर निर्माता त्यत्रो लगानी गरेर आउनुहुन्छ होइन उहाँहरूले पनि केही राहत पाउनुपर्छ जस्तो मलाई लाग्छ किनभने नेक्स्ट मुभी गर्नको लागि उहाँहरूलाई पनि केही हौसला हुनुपर्छ जस्तो लाग्छ त्यसले गर्दाखेरि सबैजनाले साथ दिनु होला म्याम तपाईँ अब यसरी ब्रेक नलिनु होला ब्याक टु ब्याक मुभिज गर्नुहोस् एन्ड वी आर अलवेज देयर टु सपोर्ट यु थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू